मुलुकमा संघीयताको औचित्य नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले बताउनुभयो। एक कार्यक्रममा बोल्दै नेता विप्लवले हालको नेता व्यवस्थापन संघीयता भन्दा जनताको समानुपातिक संघीयता आवश्यक भएको औल्याउनुभयो। उहाँले प्रदेश र संघको निर्वाचनमा आएको मत परिणामले दलहरूको औचित्य नभएको प्रस्ट्याउँदै पछिल्लो समय राज्यको आर्थिक संकटले मुलुकको अवस्था निकै कमजोर भएको जनाउँदै राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलंका भन्दा थप संकटमा पर्ने उल्लेख गर्नुभयो। पहिलो कुरा त वार्ता हाम्रो चलिरहेका छ, खास गरी पहिला त हामीलाई प्रतिबन्ध नै लगाउनु भयो हाम्रा मित्रहरूले कम्युनिस्टहरूले, कोइली कमरेडको नेतृत्वमा प्रचण्ड सहितको सरकार भएकोले हामीलाई प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाएको कारण त यहाँलाई थाहा छ, त्यसै खास गरी यहाँ छेउमा थियो कारवाही। अनि यो मेन पावर भन्नुहोस् न रिपोर्टर्स क्लब नेपाल बुटवालले साक्षात्कार कार्यक्रममा पत्रकारहरूले जनक्रान्तिको आवश्यक रहेको छ भन्दै यहाँहरूको पार्टी अगाडि बढिरहेको छ के नेपालमा अझैसम्म क्रान्ति नसकिएको हो र भन्ने जिज्ञासामा नेता विप्लवले हामीले थालेको क्रान्ति मान्छे मार्ने नभई वैज्ञानिक समाजवाद ल्याएर आर्थिक क्रान्ति गरी देशको स्वाधीन अर्थतन्त्रको क्रान्ति भएको प्रश्न पार्नुभयो। साथै उहाँले सम्पन्न मङ्सिर चारको निर्वाचनले जनतामा खुसी नछाएको जनाउँदै थप सङ्कटमा धकेलेको जनाउनुभयो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा गरिएको तीन बुँदे सहमति भएको र वर्तमान सरकारसँग पनि सहमति कार्यान्वयन गर्नका लागि विभिन्न कोणबाट छलफल भइरहेको बताउनुभयो।